प्रभु क्यों ना करो साथ
शांति ओम शांति ओम शांति ओम शांति ओम शांति ओम शांति 2077 असार 5 गते शुक्रबार तारिख छ 19/6/2020 को बाबाको साकारमा वाक्य बाबाले स्थानमा बोल्नुहुन्छ मिठी बच्चे जी बाबा अहिले तिमीले निंदा स्तुति मान अपमान मीठे बच्चे अहिले तिमीले निंदा स्तुति मान अपमान दुख सुख सबै सहनु छ। दुख सुख सबै सहनु छ। तिम्रा सुखका दिन अब तिम्रा सुखका दिन अब समीप आइरहेका छन्। समीप आइरहेका छन्। बाबाले साथमा भन्नुभयो मिठे बच्चे अहिले तिमीले निंदा स्तुति मान अपमान दुख सुख सबै सहनु छ। तिम्रा सुखका दिन अब समीप आइरहेका छन्। प्रश्न छ बाबाले अहिले आफ्ना ब्राह्मण बच्चाहरूलाई बाबाले अहिले आफ्ना ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ एउटा चेतावनी दिनुहुन्छ? कुन चाहिँ एउटा चेतावनी दिनुहुन्छ? बाबाले प्रश्न सोध्नुभयो बाबाले अहिले आफ्ना ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ एउटा चेतावनी दिनुहुन्छ? कुन चेतावनी दिनुहुन्छ? आफ्ना ब्राह्मण बच्चाहरूलाई बाबाले कुन चाहिँ एउटा चेतावनी दिनुहुन्छ? बाबुको दर्शन प्यारा बच्चाहरू कहिल्यै पनि बाबासँग रुष्ट हुनु हुँदैन। प्यारा बच्चाहरू कहिल्यै पनि बाबासँग रुष्ट हुनु हुँदैन। यदि बाबासँग रिसायो भने सद्गतिसँग पनि रिसाउँछौ। सद्गतिसँग पनि रिसाउँछौ। बाबा चेतावनी दिनुहुन्छ रुष्ट हुनेलाई अत्यन्त कडा सजाय दिन्छ।
अत्यन्त कडा सजाय दिन्छ। आपसमा वा ब्राह्मणीसँग रिसायो भने फूल बन्दा बन्दै काँडा बन्छौ। फूल बन्दा बन्दै काँडा बन्छौ। त्यसैले धेरै धेरै सावधान हो। त्यसैले धेरै धेरै सावधान हो। के भन्नुभयो बाबाले? बाबाले ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ चेतावनी दिनुहुन्छ? बाबाले भन्नुभयो, प्यारा बच्चाहरू कहिल्यै पनि बाबासँग रुष्ट हुनु हुँदैन। यदि बाबासँग रिसायो भने सद्गतिसँग पनि रिसाउँछ, हैन? किनकि सद्गति दिनेवाला त बाबा नै हुनुहुन्छ, हैन? यदि बाबासँग रिसायो भने त सद्गतिसँग पनि रिसाउँछ। बाबा चेतावनी दिनुहुन्छ, रुष्ट हुनेलाई अत्यन्त कडा सजाय दिन्छ। कति धेरै सजाय बाबा हुनुहुन्छ, अत्यन्त कडा सजाय। जो रुष्ट हुन्छ उसलाई यस्तो सजाय दिन्छ। आपसमा वा ब्राह्मणीसँग रिसायो भने फूल भन्दा भन्दै के भन्छौ? काँडा भन्छौ। त्यसैले धेरै धेरै सावधान हो। त्यसैले बाबाले भन्नुभयो, धेरै धेरै के गर? सावधान रहो। गीत छ, धीरस्तर मनुवा धीरस्तर। ओम शान्ति। मिठे मिठे सिकिलदै बच्चाहरूले गीत सुन्यौ। तिमी बच्चाहरूको जति पनि जन्म जन्मान्तरका दुःख छ सबै नाश हुनुपर्छ। यो गीतको लाइन सुन्यौ। तिमीलाई थाहा छ कि अब हाम्रो दुःखको पाठ पुरा हुन्छ र सुखको पाठ सुरु हुन्छ। त बाबा भन्नुभयो, अब हाम्रो दुःखको पाठ पुरा हुन्छ र सुखको पाठ सुरु हुन्छ। जसले राम्रोसँग जान्दैनन् उसले कुनै न कुनै कुरामा अवश्य दुःख अनुभव गर्छ।
हैन। त बाबाले भन्नुभयो जसले कुराहरूलाई राम्रोसँग जान्दैनन् त उसले के गर्छ, कुनै न कुनै कुरामा दुःख अवश्य अनुभव गर्छ। यहाँ बाबा कहाँ आउँदा पनि कुनै न कुनै प्रकारको दुःख महसुस गर्छ। बाबाले जान्नुहुन्छ बच्चाहरूलाई कति दुःख हुँदो हो। तीर्थ यात्रामा जाँदा पनि कतै भिड हुन्छ, कतै पानी पर्छ, कतै हुरी बतास लाग्छ। जो सच्चा भक्त हुन्छ उसले त भन्छ के हर्जा छ र, भगवानको पासमा त जाँदैछौँ। त बाबा भन्नुहुन्छ कि भक्ति मार्गमा भक्त आत्माहरू तीर्थ यात्रा गर्न जाँदाखेरि पनि त्यति सुख त त्यहाँ कहाँ हुन्छ र, हैन, कति कष्ट हुन्छ। त बाबा भन्नुहुन्छ कतै पानी पर्छ, कतै हुरी बतास लाग्छ, हैन, अनेक प्रकारको कष्ट हुन्छ। तर त्यो कष्टमा पनि भक्त आत्माहरूले कष्टको अनुभव गर्दैनन्। उनीहरूले सोच्छन् कि हामी भगवानको पासमा जाँदैछौँ, हैन। भगवानलाई सम्झेर नै यात्रामा जान्छन्। मानिसहरूका त धेरै भगवान छन्। जो असल र मजबुत हुन्छन् उनीहरूले भन्छन् केही हर्जा छैन, हैन। जस्तो सुकै परिस्थिति, जस्तो सुकै कठिन भए पनि, हैन, बाबा भन्नुभयो जसले भगवानलाई सम्झेर यात्रा गरिरहेका हुन्छन्, जो असल हुन्छन्, जो मजबुत हुन्छन्, उनीहरूले भन्छन् कि यसमा केही हर्जा छैन, हैन। राम्रो काममा सधैँ नै विघ्न पर्छ, तर घर त फर्केर जाँदैनन् नि, हैन। तीर्थ यात्रामा हिँडिरहेको छ त यात्रा गर्ने क्रममा कुनै पनि विघ्न आयो भन्दैमा बिचबाट फर्केर त कोही आउँदैन, हैन। त हरेक भक्तले यही महसुस गर्छ, यही अनुभव गर्छ कि म त भगवानको पासमा जाँदैछु, भगवानको दर्शन गर्नको लागि जाँदैछु, हैन। जस्तो सुकै विघ्न र परिस्थिति आए पनि मलाई त्यसको कुनै प्रभाव छैन, हैन। त्यही भएर बाबाले भन्नुभयो, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू यो पनि तिम्रो यात्रा हो। तिमीले भन्छौ हामी बेहदको बाबाको पासमा जाँदैछौ। उहाँ सबैको दुःख हरण गर्ने पिता हुनुहुन्छ, यो निश्चय छ। आजकल हेर मधुवनमा पनि कति भिड छ। बाबा भन्नुहुन्छ बाबालाई लाग्छ धेरै बच्चाहरूलाई दुःख हुन्छ होला, भुइँमा सुत्नुपर्छ। बाबा बच्चाहरूलाई भुइँमा सुताउन त चाहनुहुन्न नि, तर ड्रामा अनुसार भिड लागेको छ। कल्प पहिला पनि भएको थियो, फेरि पनि हुन्छ भन्नुभयो, हैन। त पहिला सुरुमा बाबाका बच्चाहरू कति थोरै थिए, हैन। अहिले बिस्तारै बिस्तारै समय अनुसार कति धेरै आत्माहरू छन्, लाखौँ छन्, हैन। त्यही भएर बाबा भन्नुहुन्छ बाबालाई पनि लाग्छ कि कतै बच्चाहरूलाई दुःख हुन्छ होला, हैन, भुइँमा सुत्न पर्छ। तर बाबालाई बच्चाहरूलाई भुइँमा सुताउने चाहना त होइन, तर चाहना नहुँदै पनि भुइँमा सुताउनु पर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तर के गर्ने, यो पनि के हो त ड्रामा हो, हैन। समय अनुसार हर आत्माको भिड लागेको छ, त यो फेरि पनि हुन्छ। यसमा कुनै दुःख मान्नु पर्दैन, यो पनि जानेका छन्। पढ्नेहरूमा कोही राजा बन्छन्, कोही रङ्क पनि बन्छन्। कसैलाई उच्च दर्जा र कसैलाई कम दर्जा मिल्छ, तर सुख अवश्य हुन्छ। यो पनि बाबाले जान्नुहुन्छ। कोही धेरै कच्चा छन् जसले कति पनि सहन गर्न सक्दैनन्, हैन। भक्त आत्माहरूले भक्तिमा कति सहन गर्छन्, कति त्याग गर्छन्। तर यहाँ कतिपय बाबाका बच्चाहरू कस्ता छन्, हैन, जो धेरै कच्चा छन्, जस कारणले गर्दा बाबा भन्नुहुन्छ थोरै पनि सहन गर्न सक्दैनन्। उनीहरूलाई केही दुःख हुन्छ। उनीहरूले भन्छन् व्यर्थैमा यहाँ आएछु, वा भन्छन् हामीलाई ब्राह्मणीले जबरजस्ती ल्याएकी हुन्, हैन। थोरै मात्रामा पनि बाबा हुनुहुन्छ दुःख सहन गर्ने, हैन, त्यो क्षमता छैन। अनि जस कारणले गर्दा मधुवन जाँदाखेरि पनि कसैले बाटोमा थोरै मात्रै के भयो भने पनि यस्तो सम्झिन्छन् व्यर्थैमा त किन आएछु, हैन, नआउनु पर्ने म आइहालेँ, फलानाले गर्दा जबरजस्ती आएको, यस्तो महसुस गर्छन् भन्नुहुन्छ बाबाले, हैन। किनकि जुन बच्चा कच्चा छन् उनीहरूलाई यस्तो खालको अनुभव हुन्छ। उनीहरूले भन्छन् व्यर्थैमा यहाँ आएछु, वा भन्छन् हामीलाई ब्राह्मणीले जबरजस्ती ल्याएकी हुन्। यस्ता पनि होलान् जसले भन्छन् हामीलाई ब्राह्मणीले व्यर्थैमा फसाइन्। हेर्नु त बाबा भन्नुहुन्छ यस्ता पनि होलान्, हैन। कई बच्चाहरू दादा हामीलाई ब्राह्मणीले व्यर्थैमा फसाइन्। विश्वविद्यालयमा आएको छु भनेर त जानेकै छैनन्। यति बेलाको पढाइले कोही त राजा बन्छन्, भविष्यमा कोही रङ्क पनि बन्छन्। यहाँको रङ्क र रावमा अनि त्यहाँको रङ्क र रावमा रात दिनको फरक हुन्छ।
यहाँका राजा पनि दुखी छन् भने रङ पनि दुखी छ, हैन? त बाबा भन्नुहुन्छ यहाँ राजा पनि दुखी छन् त बच्चा पनि दुखी छन्, हैन? तर यहाँको दुःख, हैन, यहाँका राजा रानी र सतयुगका राजा रानीमा त धेरै फरक पर्छ भन्नुहुन्छ बाबा। त्यहाँ दुवै सुखी हुन्छन्। यो त हुनै पतित विकारी दुनिया। बाबा सम्झाउनुहुन्छ कसैसँग धेरै धन छ भने पनि त्यो सबै धनमाल माटोमा मिल्छ। यो शरीर पनि खतम हुन्छ, आत्मा त माटोमा मिल्दैन। बिरला जस्ता कति ठुल्ठुला धनवानहरू छन्, तर उनीहरूलाई के थाहा अब यो पुरानो दुनिया बदलिरहेको छ, हैन? त बाबा भन्नुभयो बिरला जस्ता कति ठुल्ठुला धनवान व्यक्तिहरू पनि छन्, उनीहरूको पासमा कति धन छ, तर पनि उनीहरूलाई थाहा छैन कि पुरानो दुनिया बदलिरहेको छ, परिवर्तन भइरहेको छ, सबै माटोमा मिल्नेवाला छ। त्यसैले बाबा भन्नुभयो थाहा हुँदो हो त तुरुन्तै आइहाल्थे, हैन? यदि यो सबै कुराको ज्ञान हुन्थ्यो भने त बाबा भन्नुहुन्छ तुरुन्त आइहाल्थे। यहाँ भगवान आउनु भएको छ, फेरि पनि जान्छन् नै कहाँ? बाबा सिवाय अरूबाट सद्गति मिल्नै सक्दैन। यदि कोही रिसाउँछन् भने भनिन्छ सद्गतिदेखि रिसाउँछन्, हैन? यदि कोही बाबासँग रिसाउँछन्, हैन, ब्राह्मण आत्माहरूसँग रिसाउँछन् भने त बाबा भन्नुहुन्छ सद्गतिदेखि पनि रिसाउँछन्। यसरी धेरै रिसाइरहन्छन्, गिरिरहन्छन्, आश्चर्य मानेर सुन्छन्, निश्चय गर्छन्। कसैले त बाबा बिना अरू कुनै मार्ग नै छैन भन्ने सम्झन्छन्। उहाँबाटै सुख शान्तिको वर्षा मिल्छ, उहाँ बिना सुख शान्ति मिल्न असम्भव छ। धेरै धन भए त सुख मिल्छ, धन भएमा नै सुख हुन्छ नि। त्यहाँ मूल वतनमा त आत्माहरू शान्तिपूर्वक बस्छन्। हाम्रो पाठ नभए हामी सधैँ नै त्यही रहने थियौँ। यस्तो पनि कसैले भन्छन्, तर यसरी भन्दैमा कहाँ हुन्छ र? कसैले भन्छन् नि यो संसारमा जन्म लिन नआइकन, हैन, परमधाममै बस्नै पाए हुन्थ्यो, हैन, यहाँ आउनै नपर्यो हुन्थ्यो। त बाबा भन्नुहुन्छ यस्तो भन्दैमा कहाँ हुन्छ र? बच्चाहरूलाई सम्झाइएको छ यो बनी बनाऊ खेल हो, हैन? यो संसारको ड्रामा जुन छ बनी बनाइ छ, त यो ड्रामाको पाठबाट कोही पनि आत्मा वञ्चित रहन सक्दैन, हैन? चाहे राम्रो कर्म गरोस् चाहे नराम्रो कर्म गरोस्, तर त्यसको फल भोग्नको लागि त्यस धरतीमा आउनै पर्छ, हैन? हिसाब किताब शुद्ध गर्नको लागि त। बाँकी कोही पनि आत्मा परमधाममा गएर सधैँको लागि बस्न त सक्दैन। कुनै न कुनै संशयमा आएर पनि धेरैले पढाइ छोड्छन्। ब्राह्मणीसँग रिसाएर वा आपसमा रिसाएर पनि पढाइ छोडिदिन्छन्, हैन? त बाबा भन्नुहुन्छ बच्चाहरू के छन्, कोही बच्चाहरू संशयमा आउँछन्, संशयमा आएर पनि पढाइ छोड्छन्। त बाबा भन्नुभयो कई आत्माहरू फेरि ब्राह्मण परिवारसँग रिसाउँछन्, कई आत्माहरू फेरि निमित्त आत्माहरूसँग रिसाएर पढाइ छोडिदिन्छन्। अहिले तिमी यहाँ फुल बन्नको लागि आएका छौ, महसुस गर्छौ अवश्य पनि हामी कहाँबाट फुल बन्दैछौँ। फुल अवश्य बन्नु छ। कसैलाई कुनै संशय छ भने फलानाले यस्तो गर्छ, यो यस्तो छ, त्यसैले हामी आउँदैनौँ भनी रिसाएर जान्छ, हैन? त्यसरी रिसाउनु, हैन, कोही व्यक्तिलाई देखेर नआउनु के हो त? बाबा प्रतिको निश्चय हो कि संशय हो? संशय भयो नि। त्यही भएर बाबा भन्नुभयो कि कसैलाई संशय हुन्छ भने यस्तो भन्छन् फलानाले यस्तो गर्छ, फलानु यस्तो छ, त्यसैले हामी त आउँदैनौँ। त बाबा भन्नुहुन्छ यस्तो भनेर रिसाएर बस्छन्, घरमै बसिरहन्छन्। बाबा भन्नुहुन्छ अरू सबैसँग रिसाए पनि बाबासँग कहिले रिसाउनु हुँदैन। अरू सबैसँग रिसाए पनि कमसेकम बाबासँग त नरिसाऊ, हैन? त्यही भएर बाबा भन्नुभयो बाबा चेतावनी दिनुहुन्छ, सजाय धेरै कडा मिल्छ। अरूसँग रिसाएर बाबाको पढाइ छोड्छौँ भने हामी बाबासँग पनि रिसाउन पुग्छौँ, हैन? किनकि यो पढाइ त कसको हो त? बाबाको पढाइ हो। सही भगवानले हामीलाई पढाइरहनु भएको छ। त्यही भएर बाबा भन्नुहुन्छ त बाबाले चेतावनी दिनुहुन्छ, हैन? जो रिसाएर पढाइ छोड्छन्, जो रिसाउँछन् त उनलाई धेरै कडा सजाय मिल्छ। गर्भमा पनि जे सजाय हुन्छ सबैको साक्षात्कार गराउनुहुन्छ। साक्षात्कार नगराई सजाय दिँदैन। यहाँको पनि साक्षात्कार हुन्छ। पढ्दा पढ्दै तिमीले आपसमा लडाई झगडा गरेर रिसाएर पढाइ छोडेका थियौ। यो कुराको पनि बाबाले के गर्नुहुन्छ? साक्षात्कार गराउनुहुन्छ अनि त्यसपछि मात्रै सजाय दिनुहुन्छ।
तिमी बच्चाहरूले सम्झन्छौ हामीलाई बाबासँग नै पढ्नु छ, पढाइ कहिल्यै पनि छोड्नु छैन। तिमीले यहाँ मानिसबाट देवता बन्नको लागि नै पढ्छौ। यस्ता सर्वोच्च बाबासँग तिमी मिल्न आउँछौ। कहिले काहीँ धेरै आउँछन्, ड्रामा अनुसार केही कष्ट पनि हुन्छ। बच्चाहरूमा अनेकौं तुफान आउँछ। फलानो चिज पाएन, यो पाएन भन्नु त केही पनि होइन। जब मृत्युको समय आउँछ तब अज्ञानी मानिसहरू भन्ने गर्छन् हामीले के अपराध गरेका थियौं र व्यर्थैमा हामीलाई पिटिरहेका छन्। त बाबा भन्नुहुन्छ त्यो पछाडिको पाठलाई नै अनात्मा रगतको खेल भनिन्छ। अचानक बमहरू खस्छन्, धेरै मर्नेछन्, यो त अनायक रगतको खेल भयो नि। अज्ञानी मानिसहरू चिच्याउँछन्, तिमी बच्चाहरू त खुसी हुन्छौ नि, किनकि तिमीलाई थाहा छ यो दुनियाँको विनाश हुनु नै छ। बाबा भन्नुहुन्छ जसलाई यो ड्रामाको बारेमा ज्ञान छैन त उनीहरू त्यो परिस्थितिमा के गर्छन्, चिच्याउँछन् हैन, कराउँछन्, दुखी हुन्छन्। तर बाबा भन्नुहुन्छ तिमी बच्चाहरू के हुन्छौ, खुसी हुन्छौ, किनकि तिमीलाई थाहा छ कि जब विनाश हुन्छ तब नयाँ दुनियाँ आउँछ हैन। र त्यही नयाँ दुनियाँमा जानको लागि नै बाबाले हामीलाई यत्रो शिक्षा दिइरहनु भएको छ। त अनेक धर्महरूको विनाश नभई एक सद्धर्मको स्थापना कसरी हुन सक्छ? यो त विनाश त हुनु नै छ। सतयुगमा एक मात्र आदि सनातन देवी देवता धर्म थियो। कसलाई के थाहा सतयुग आदिमा के थियो हैन। त बाबा भन्नुहुन्छ यो पुरुषोत्तम संगम युग हो। बाबा आउनु भएको हुँदै सबैलाई पुरुषोत्तम बनाउन। सबैका बाबा हुनुहुन्छ नि। ड्रामालाई त हामीले जानिसकेका छौं। सबै त सतयुगमा आउँदैन, सबै आत्माहरू त सतयुगमा त आउँदैन। यतिका करोडौं आत्माहरू सतयुगमा त आउँदैनन् नि। यी हुन् विस्तारका कुरा। धेरै बच्चीहरूले त केही पनि बुझ्दैनन्, भक्ति मार्गमा बानी परेका छन्। बाबा भन्नुहुन्छ धेरै जब बाबाका बच्चाहरू छन् हैन, बच्चीहरू छन् त कई बच्चीहरूले त बाबा भन्नुहुन्छ केही पनि बुझ्दैनन् हैन, यो ज्ञानको कुरालाई बुझ्नै सक्दैनन्, किनकि भक्ति मार्गमा नै बाबा भन्नुहुन्छ बानी परेका छन् तर ज्ञान भने बुद्धिमा बस्न सकेन। भक्ति गर्ने बानी परेको छ उनीहरूले भन्छन् भगवानले के गर्न सक्नुहुन्न, मरेकालाई पनि जिउँदो बनाउन सक्नुहुन्छ, यस्तो पनि भन्छन् भन्नुहुन्छ बाबाले हैन। त बाबाको पासमा आएर भन्छन् फलाना मानिसले मरेको मानिसलाई जिउँदो बनाइदियो भने के भगवानले गर्न सक्नुहुन्न? के बाबा मरेको मानिसलाई जिउँदो बनाउन आउनुभएको हो र? होइन नि। हामीले जन्म जन्म बाबालाई बोलायौं त पतितबाट पावन बन्नको लागि हैन, बनाउनु भनेर बनाउनको लागि हामीले बोलाएको हो। बाँकी शरीर छोडेको व्यक्तिलाई पुनः फेरि जीवित बनाउनु, जिउँदो बनाउनु भनेर बोलाएको त होइन हैन। यो जन्म मरण त के हो, त एउटा प्रकृतिको नियम हो, यो त समय अनुसार हुन्छ नि, त यसलाई पनि भगवानले त रोक्न सक्नुहुन्न। त्यही पनि बाबा भन्नुहुन्छ कति बच्चाहरूले यस्तो भन्छन् कि बाबाको पासमा आएर भन्छन् फलाना मानिसले मरेको मानिसलाई जिउँदो बनाइदियो भने के भगवानले गर्न सक्नुहुन्न? कसैले राम्रो काम गरिदियो भने उसैको महिमा गाउन थाल्छन् अनि उसका हजारौं शिष्यहरू बन्न पुग्छन्। तिम्रो पासमा त थोरै मात्र आउँछन्, भगवानले पढाउनुहुन्छ फेरि पनि यति थोरै किन? त बाबा भन्नुहुन्छ यहाँ स्वयं भगवानले पढाउनुहुन्छ, बाबाले पढाउनुहुन्छ, त फेरि भगवानले पढाएको पढाइमा पनि यति थोरै किन भन्नुहुन्छ बाबा। धेरैले यसो भन्छन् अरे यहाँ त मर्नुपर्छ, यहाँ के गर्नुपर्छ, मर्नुपर्छ, त्यहाँ त कमरस हुन्छ हैन। भक्तिमा त केवल कमरस मात्रै हुन्छ, मन्द्रस हुँदैन हैन। त बाबा भन्नुहुन्छ यहाँ त के गर्नुपर्छ, त्याग गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ हैन। यो दुनियाँको हर कुरादेखि चाहिँ के गर्नुपर्छ, मर्नुपर्छ हैन, मरेर पुरुषार्थ गर्नुपर्छ। तर यो कुरा त दुनियाँमा कसैलाई पनि थाहा छैन हैन। त्यसैले बाबा भन्नुहुन्छ धेरै ठाटले बसेर गीता सुनाउँछन्, भक्तहरूले सुन्छन्, यहाँ त कमरसको कुरा छैन हैन। भक्तहरूले भक्ति मार्गमा के गर्छन्, गीता सुन्छन्। र गीता सुन्नको लागि, गीता पाठ गर्नको लागि पनि कति धेरै मनुष्य आत्माहरूको भिड लाग्छ। भले जति अध्ययन गरे पनि, जति सुने पनि फेरि प्राप्ति त त्यहाँ त केही पनि छैन। केवल एकछिनको लागि के छ, कमरस मात्रै छ, सुनन्जरी मात्रै छ हैन। त तिमीलाई केवल बाबालाई याद गर भनिन्छ
यहाँ त सुन्ने मात्रै होइन, तर के गर्ने हो, धारण पनि गर्न पर्यो, बाबालाई पनि याद गर्न पर्यो। गीतामा पनि यो शब्द छ, मन मना भव, बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ ब्राह्मणीसँग वा सेन्टरकासँग रिसाउँछन्, एउटा काम गर, अरूसँगको नाता तोडेर आफूलाई आत्मसम्झ। कई बच्चाहरूले के गर्छन्, बाबा भन्नुहुन्छ ब्राह्मणीसँग वा सेन्टरकासँग रिसाउँछन् हैन, निमित्त आत्मासँग रिसाउँछन्। त्यसैले बाबा भन्नुहुन्छ अब एउटा काम गर हैन, कुन काम गर, के भन्नुभयो बाबाले, अब एउटा काम गर कि अरूसँगको नाता तोडेर आफूलाई के सम्झ, आत्मा सम्झ। त एक बाबालाई याद गर हैन। त बाबा भन्नुभयो बाबा नै पतित पावन हुनुहुन्छ, बाबालाई याद गर्दै गर, सुदर्शन चक्र फिराउँदै गर। यति याद रह्यो भने पनि स्वर्गमा अवश्य आउनेछौ। स्वर्गमा उच्च पद त पुरुषार्थ अनुसार नै पाइन्छ। प्रजा बनाउनु पर्छ, नत्र को माथि राज्य गर्ने। सतयुगमा गएर राजा बन्ने हैन, त राजा बन्नुभन्दा पहिला त के बन्नु पर्यो, के बनाउनु पर्यो, प्रजा बनाउनु पर्यो। यदि प्रजा नै छैनन् भने त फेरि राजको माथि गर्ने हैन। जसले धेरै मेहनत गर्छ उच्च पद पनि उसैले पाउँछ। उच्च पद पाउनको लागि कति मेहनत गर्छन्, पुरुषार्थ नगरिकन कोही पनि रहन सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, उच्च भन्दा उच्च त पतित पावन बाबा नै हुनुहुन्छ। मानिसहरूले महिमा त गाउँछन् तर अर्थ बुझ्दैनन्। भारतवर्ष कति धनवान थियो, स्वर्ग थियो, विश्वको आश्चर्य थियो, ती हुन् मायाका 7 आश्चर्यहरू। सारा ड्रामामा उच्च भन्दा उच्च हो स्वर्ग, नीच भन्दा नीच हो नर्क। आबाले भन्नुभयो सारा ड्रामामा उच्च भन्दा उच्च के हो, स्वर्ग, र नीच भन्दा नीच हो नर्क। अहिले तिमी बाबा कहाँ आएका छौ, जानेका छौ। मिठा बाबाले यति उच्च बनाउनुहुन्छ, उहाँलाई कसले बिर्सन सक्छ बिर्सन। बाबाले भन्नुभयो कि तिमी बच्चाहरूले जानेका छौ कि यहाँ मिठा बाबाले यति उच्च बनाउनुहुन्छ हैन, यस्तो उच्च ज्ञान दिनुहुन्छ भने त यो उच्च जो बनाउने वालालाई कसले बिर्सन सक्छ भन्नुहुन्छ बाबाले, सकिन्छ बिर्सन। बाहिर जता गए पनि एउटा कुरा सम्झिराख, कुन कुरा होला, त बाबा भन्नुभयो बाहिर जता गए पनि एउटा कुरा सम्झिराख, बाबालाई याद गर हैन। जहाँ सुकै जाऊ त बाबाले कहीँ कतै जानको लागि मना पनि गर्नुभएको छैन हैन। हर क्षेत्रमा जाऊ, हर प्रकारको कर्म गर, तर मलाई याद गर भन्नुहुन्छ बाबा। बाबाले नै श्रीमत दिनुहुन्छ, भगवान वाच, न कि ब्रह्मा भगवान वाच। कसले दिन्छ श्रीमत, श्री बाबाले दिनुहुन्छ हैन। बाबाले भन्नुहुन्छ बेहदका बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीलाई यति धनी बनाएर गएको थिएँ, फेरि तिम्रो यस्तो दुर्गति कसरी भयो। बाबाले स्मृति दिलाउँदै हुनुहुन्छ, बाबा सम्झाउँदै हुनुहुन्छ कि बच्चे मैले तिमीलाई यति धनी बनाएको थिएँ हैन, धनी बनाएर गएको थिएँ, त फेरि आज यस्तो दुर्गति तिम्रो कसरी भयो भन्नुहुन्छ बाबा। तर यसरी सुन्छन् मानव केही पनि बुझेकै छैन। बाबा भन्नुभयो बच्चाहरूलाई थोरै कष्ट त हुन्छ, दुःख सुख निन्दा स्तुति सबै सहन गर्नुपर्छ हैन। थोरै दुःख त हुन्छ, तर बाबा भन्नुहुन्छ भले दुःख सुख निन्दा स्तुति मान अपमान सबै के गर्नुपर्छ, सहन गर्नुपर्छ। यहाँका मानिसहरू हेर कस्ता छन्, प्रधानमन्त्रीलाई पनि ढुङ्गाले हान्न बेर लगाउँदैनन्। बाबा भन्नुहुन्छ यहाँ हानिरहन्छन् हैन। भन्छन् स्कुलका बच्चाहरूको न्यू ब्लड हुन्छ, उनीहरूको खूब महिमा गर्छन्, सम्झन्छन् यी भविष्यका न्यू ब्लड हुन्। तर तिनै विद्यार्थीहरू पछि दुःख दिने भएर निस्किन्छन् कि निस्किन्छन्। आज तिनैले के गरिरहेका छन्, तोडफोड गरिरहेका छन् हैन। कलेजहरूमा आगो लगाइदिन्छन्, एक अर्कालाई गाली गरिरहन्छन्। बाबा सम्झाउनुहुन्छ दुनियाँको के हालत छ। बाबाले भन्दै हुनुहुन्छ कि दुनियाँको हालत कस्तो छ हैन, मनुष्य आत्माहरूको संस्कार कस्तो छ
त बाबा भन्नुभयो ड्रामाको कलाकार भएर पनि ड्रामाको आदि मध्य अन्त्य र मुख्य कलाकार आदिलाई जानेका छैनन् भने उनीहरूलाई के भन्ने। हुन त संसारका सबै मनुष्य आत्माहरू के हुन् हैन, यस सृष्टि रूपी ड्रामाका कलाकारहरू हुन्, जसले ड्रामाको बारेमा जानेकै छैनन्, आफ्नो पाठको बारेमा जानेकै छैनन्। त भने बाबा भन्नुहुन्छ मुख्य कलाकारलाई पनि जानेका छैनन् भने तिनीहरूलाई के भन्ने भन्नुहुन्छ बाबा। सबैभन्दा ठुलो को हो उहाँको बायोग्राफी त जान्नुपर्छ नि, केही पनि जानेका छैनन्। ब्रह्मा विष्णु शङ्करको के पाठ छ, धर्म स्थापना गर्नेहरूको के पाठ छ। मानिसहरूले त अन्धश्रद्धामा आएर सबैलाई गुरु भनिदिन्छ। गुरु त त्यो हो जसले सद्गति गर्छ हैन। गुरु कसलाई भनिन्छ, जसले सद्गति दिन्छ, जसले सबैको सद्गति गर्छ उसलाई के भनिन्छ, गुरु भनिन्छ। तर आज दुनियाँमा अनेक प्रकारका गुरुहरू छन् हैन। त बाबा भन्नुभयो अब सबैको सद्गति दाता त एउटै परम पिता परमात्मा हुनुहुन्छ। उहाँ परम गुरु पनि हुनुहुन्छ, फेरि पनि ज्ञान दिनुहुन्छ। तिमी बच्चाहरूलाई पढाउनु पनि हुन्छ, उहाँको पाठ नै आश्चर्यजनक छ। धर्मको स्थापना पनि गर्नुहुन्छ, बाँकी सबै धर्मलाई समाप्त गरिदिनुहुन्छ। अरूले त केवल धर्मको स्थापना गर्छन्, ज्ञानको स्थापना र अज्ञानको विनाश गर्नेलाई नै त गुरु भनिन्छ। बाबाले भन्नुभयो गुरु कसलाई भनिन्छ, ज्ञानको स्थापना र अज्ञानको विनाश गर्नेलाई नै गुरु भनिन्छ। बाबा भन्नुहुन्छ म कालको पनि काल हो। बाबाले आफै भन्नुहुन्छ म कालको पनि के हो, काल हुँ। एक धर्मको स्थापना र अरू सबै धर्महरूको विनाश हुन्छ, अर्थात् यस ज्ञान यज्ञमा स्वाहा हुन्छन्। फेरि न कुनै लडाईँ हुन्छ, न कुनै यज्ञ नै रचिन्छ। तिमीले सारा विश्वको आदि मध्य अन्तको बारेमा जानेका छौ, अरू त सबैले नेति नेति भन्छन्। तिमीले त यस्तो कहाँ भन्छौ र। बाबा सिवाय अरू कसैले यथार्थ कुरा सम्झाउन सक्दैनन्। त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। तर मायासँगको सामना यस्तो हुन्छ जसले बाबाको याद नै मेटाइदिन्छ। बाबाले भन्नुभयो हैन, हामी बच्चाहरूलाई यस्तो धेरै खुसी हुनुपर्छ कि बाबाले हामीले यत्रो शिक्षा दिइरहनु भएको छ जुन ज्ञान बाबा सिवाय अरू कसैले पनि दिन सक्दैन। तर पनि बाबा भन्नुहुन्छ बच्चाहरू के हुन्छन्, मायासँग यस्तो तरिकाले सामना गरिरहेका हुन्छन् हैन। मायाले यति धेरै विघ्न बाधाहरू ल्याइदिरहेको हुन्छ जस कारणले गर्दा बाबाको याद नै बिर्सिन्छन् हैन। तिमी बच्चाहरूले दुःख सुख मान अपमान सहनुपर्छ। बाबाले के भन्नुभयो, दुःख सुख मान अपमान सबै के गर्नुपर्छ, सहनुपर्छ। त्यसो त यहाँ कसैलाई अपमान गरिन्छ। बाबा भन्नुभयो यदि कुनै कुरा छ भने बाबालाई सूचित गरिदिनुपर्छ। सूचित गरिएन भने धेरै पाप लाग्छ हैन। यदि कुनै पनि कुरा छ भने सूचना त दिनु पर्यो, थाहा त दिनु पर्यो। यदि थाहा दिँदैन भने त बाबा भन्नुहुन्छ धेरै पाप लाग्छ। बाबालाई सुनाइदिनाले तुरुन्त उसलाई सावधानी दिन्छ। सर्जन बाबासँग केही पनि लुकाउनु हुँदैन। उहाँ अत्यन्त ठुलो सर्जन हुनुहुन्छ। ज्ञान इन्जेक्सन जसलाई अञ्जन पनि भनिन्छ, अञ्जनलाई ज्ञान सुरुमा पनि भनिन्छ। त बाबाले भन्नुभयो हैन, बाबा सबैभन्दा ठुलो के हुनुहुन्छ, सर्जन हुनुहुन्छ हैन। यस्तो रुहानी सर्जनसँग हामीले कुनै पनि कुराहरू केही पनि कुराहरू लुकाउनु हुँदैन। जति लुकायो के हुन्छ त्यति झन् बिमारी बढ्छ हैन। अनेक प्रकारको समस्याहरू झन् बढ्दै जान्छ हैन। आफ्नो संस्कार पनि त्यही अनुसार झन् बढ्दै जान्छ। त्यसैले बाबा भन्नुभयो यहाँ त बाबाले हामीलाई के गर्नुहुन्छ, ज्ञानको इन्जेक्सन लगाउनुहुन्छ जसलाई अञ्जन पनि भनिन्छ। त अञ्जनलाई फेरि ज्ञान सुरमा पनि भनिन्छ। जादु आदिको त कुनै कुरै छैन। बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई पतितबाट पावन बन्ने उपाय बताउन। बाबाले भन्नुभयो म आएको छु तिमीलाई पतितबाट पावन बन्ने उपाय बताउन।
पवित्र बनेनौ भने धारणा पनि हुन सक्दैन, हैन? पवित्र बनेनौ भने बाबाले भन्नुभयो तिमीलाई धारणा हुन पनि सक्दैन। यही कामको कारणले नै फेरि पाप हुन जान्छ, यसमाथि विजय पाउनु छ। स्वयं नै विकारमा जान्छन् भने अरूलाई यसो नगर भन्न पनि सक्दैन, हैन? आफैले गलत कर्म गरिरहेको छ, विकारमा गिरिरहेको छ भने त अरूलाई पनि भन्न सक्दैनन् कि यस्तो कर्म नगर भनेर, त्यो त झन् महापाप हुन्छ। बाबाले कहानी पनि सुनाउनुहुन्छ। पण्डितले भन्यो राम राम भन्नाले सागर पार जान सक्छौ। मानिसहरू पानीको सागर भन्ने सम्झन्छन्, जसरी आकाशको अन्त्य छैन त्यस्तै सागरको पनि अन्त्य पाउन सकिँदैन। ब्रह्म महतत्वको पनि अन्त्य छैन कि यहाँ मानिसहरू अन्त पाउनको लागि पुरुषार्थ गर्छन्, त्यहाँ कसैले पुरुषार्थ गर्दैनन्। यहाँ जति सुकै टाढा गए पनि फेरि फर्केर आउँछन् कि आउँदैन, हैन? बाबा हुनुहुन्छ जति सुकै टाढा गए पनि फेरि फर्केर यही आउँछन्। पेट्रोल नै पुगेन भने फेरि कसरी फर्केर आउँछन्? बाबा भन्नुहुन्छ यो हो वैज्ञानिकहरूको अति अहंकार, त्यसबाट विनाश गरिदिन्छन्, हैन? आज कति गरेर हैन विज्ञानले कस्ता कस्ता साधनहरू बनाएको छ अनेक ग्रहहरूमा पुग्नको लागि, हैन? अब यहाँबाट त जान्छन्, जाँदा जाँदै बीचमा बाबा भन्नुहुन्छ कुनै पनि साधन सकियो, जस्तो अक्सिजन सकियो के सकियो भने त फेरि त्यो विनाश त हुन्छ, फेरि फर्केर त आउन सक्दैन। एरोप्लेनबाट सुख पनि हुन्छ, फेरि त्यसबाट अति दुःख पनि हुन्छ कि हुँदैन, हैन? एरोप्लेनबाट सुख पनि छ, अर्को कुरा दुःख पनि छ। अचानक कुनै कारणवश एक्सिडेन्ट भयो भने त फेरि कोही पनि बच्नेवाला छैन, हैन? भले बरु गाडी एक्सिडेन्ट भयो भने त 2-4 जना मर्लान्, 2-4 जना त बाँच्छन् नि, तर प्लेन एक्सिडेन्ट भयो भने त सबै खतम हुन्छ। भने बाबा हुनुहुन्छ त्यहाँ सुख पनि छ त फेरि दुःख पनि हुन्छ। अच्छा, मीठे मीठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा कुनै पनि कारणले पढाइ छोड्नु हुँदैन। कुनै पनि कारणले पढाइ छोड्नु हुँदैन। सजाय अत्यन्त कडा हुन्छ। सजाय अत्यन्त कडा हुन्छ। त्यसबाट बच्नको लागि अरू सबै सङ्ग तोडेर एक बाबाको याद गर्नुपर्छ। एक बाबाको याद गर्नुपर्छ, रिसाउनु हुँदैन। बाबाले पहिला पोइन्टमा भन्नुभयो कुनै पनि कारणले पढाइ छोड्नु हुँदैन, सधैँ अत्यन्त कडा हुन्छ। बाबाले भन्नुभयो हैन, यदि कुनै कारणवश हामीले पढाइ छोड्छौँ भने त्यसको सजाय के भन्नुभएको छ? अत्यन्त कडा। कडा मात्रै होइन, अति कडा। बाबा भन्नुहुन्छ त्यसबाट बच्नको लागि अरू सबै सङ्ग तोडेर एक बाबाको याद गर्नुपर्छ, रिसाउनु हुँदैन भन्नुभयो। दूसरा पोइन्टमा ज्ञान इंजेक्शन वा अंजन दिने एक अविनाशी सर्जन बाबा हुनुहुन्छ। एक अविनाशी सर्जन बाबा हुनुहुन्छ। उहाँसँग कुनै कुरा लुकाउनु हुँदैन।
उहाँसँग कुनै कुरा लुकाउनु हुँदैन। बाबालाई सुनाउनाले तुरुन्त सावधानी मिल्छ। बाबाले दूसरा पोइन्टमा भन्नुभयो, ज्ञान इन्जेक्सन वा अन्जन दिने एक अविनाशी सर्जन बाबा हुनुहुन्छ। उहाँसँग कुनै कुरा लुकाउनु हुँदैन। बाबालाई सुनाउनाले तुरुन्त सावधानी मिल्छ। वरदान छ, हरेकको विशेषतालाई स्मृतिमा राख्दै विश्वास पात्र बनेर एक मत संगठन बनाउने सबैको शुभचिन्तक भव। बाबाले वरदान दिनुभयो, हरेकको विशेषतालाई स्मृतिमा राख्दै विश्वास पात्र बनेर एक मत संगठन बनाउने सबैको शुभचिन्तक भव। विस्तार छ, ड्रामा अनुसार हरेकलाई कुनै न कुनै विशेषता अवश्य प्राप्त हुन्छ। त्यस विशेषतालाई कार्यमा लगाऊ तथा अरूको विशेषतालाई हेर। एक अर्कामा विश्वास पात्र बन, तब उनको कुराको भाव बदलिन्छ। बाबा भन्नुभयो, तब उनको कुराको भाव बदलिन्छ। जब हरेकको विशेषतालाई देख्नेछौ, तब अनेक भएर पनि एक देखिनमा आउँछ। बाबाले भन्नुभयो, जब हरेकको विशेषतालाई देख्नेछौ, तब अनेक भएर पनि एक देखिनमा आउँछ। एक मत संगठन हुन्छ। कसैको ग्लानीको कुरा सुनाएमा त्यसलाई टेवा दिनुको सट्टा सुनाउने व्यक्तिको रूप परिवर्तन गरिदेऊ। बाबाले भन्नुभयो, यदि कसैले पनि कसैको ग्लानीको कुरा सुनाउँछ भने त्यसलाई टेवा दिनुको सट्टा बाबा भन्नुहुन्छ सुनाउने व्यक्तिको रूप परिवर्तन गरिदेऊ, तब भनिन्छ शुभचिन्तक। स्लोगन छ, श्रेष्ठ संकल्पको खजाना नै श्रेष्ठ प्रारब्ध वा ब्राह्मण जीवनको आधार हो। बाबाले स्लोगनमा भन्नुभयो, श्रेष्ठ संकल्पको खजाना नै श्रेष्ठ प्रारब्ध वा ब्राह्मण जीवनको आधार हो। अच्छा, ओम शान्ति। बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, अहिले तिमीले निन्दा स्तुति मान अपमान दुःख सुख सबै सहनु छ। तिम्रा सुखका दिन अब समीप आइरहेका छन्। प्रश्न, बाबाले अहिले आफ्ना ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ एउटा चेतावनी दिनुहुन्छ? उत्तरमा, प्यारा बच्चाहरू, कहिल्यै पनि बाबासँग रुष्ट हुनु हुँदैन। यदि बाबासँग रिसायो भने सद्गतिसँग पनि रिसाउँछौ। बाबा चेतावनी दिनुहुन्छ, रुष्ट हुनेलाई अत्यन्त कडा सजाय मिल्छ। आपसमा वा ब्राह्मणीसँग रिसायो भने फूल बन्दा बन्दै काँडा बन्छौ। त्यसैले धेरै धेरै सावधान हो। ओम शान्ति। अंतर मन
अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। दिल में मेरे प्रभु स्नेह के गुल है खिले। दिल में मेरे प्रभु स्नेह के गुल है खिले। जब से ज़मीं पे आकर के हमसे मिले, जीवन के शिकवे गिले। दिल में मेरे प्रभु स्नेह के गुल है खिले।
जी भर के प्यार कर ले, यही वक्त है रे मनवा। प्रभु शरण में होकर अर्पण, प्रभु शरण में होकर अर्पण, आवाज तू कर ले रे मनवा। अमृत झरता किरण किरण से इन नैनों से पी ले। दिल में मेरे प्रभु स्नेह के गुल है खिले। जब से ज़मीं पे आकर के हमसे